हुनुभएका कास्कीका अग्रजहरू पूर्व अध्यक्षहरू अब कास्कीका हामी पत्रकारहरूका नेताका पनि नेता हुनुभएको छ। अब उहाँलाई त्यही अनुसारको सम्मान दिएर पत्रकार महासङ्घ कास्कीले सदैव उहाँहरूको जुन विमला भण्डारीजीको नेतृत्वको टिम छ उहाँहरूले अहिलेसम्म पत्रकार महासङ्घमा यहाँसम्म पुर्याउनु भएको योगदानको निवर्तमान अध्यक्ष दिपेन्द्र श्रेष्ठ सहित उमाकान्त सरसम्मको जुन एउटा पुस्ता छ त्यो पुस्ताको सधैँ सम्मान गरियो भने मात्रै यो बिल्डिङको पनि सम्मान हुन्छ, हामी सबै पत्रकारहरूको पनि सम्मान हुन्छ। त्यसतर्फ तपाईँको विशेष ध्यान जाओस् म हार्दिक आग्रह गर्न चाहन्छु। स्वाभाविक हिसाबले चुनावमा एउटा माहौल थियो, त्यो माहौल के भयो आजको दिनबाट बिर्सिनुपर्छ। अस्ति हामी केन्द्रीय समितिको बैठक बस्यो सुरुमा आदरणीय केन्द्रीय अध्यक्षले पनि भन्नुभयो जे भयो अब हामी सबै जुत्ता ती हिजोका विचारका अथवा गुटका अथवा के प्यानलका चिरचोरी भनियो चुनावमा के भनियो सबै जुत्ता बाहिर निकालेर पत्रकार महासङ्घलाई सबैको साझा महासङ्घका रूपमा विकास गर्न सक्यो भने मात्रै यो महासङ्घको गरिमा बच्छ। त्यसमा मुखले मात्रै होइन विमलाजी तपाईँले अब व्यवहारले पुष्टि गर्ने चुनौती छ। त्यो चुनौती तपाईँका हरेक व्यवहारले हरेक दिन तपाईँले गर्ने कामले तपाईँको मिटिङमा गर्ने निर्णयले त्यो पुष्टि हुन्छ। त्यसकारण व्यवहारमा देखाउनु होला। म त्यो हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो समाज जस्तो छ स्वाभाविक हिसाबले समाज विकासको क्रमको दर्पण हाम्रो पत्रकार महासङ्घमा पनि आयो। कति आउनु पर्थ्यो, कति धेरै आयो, कति कम आयो त्यो हामीले विचार विमर्श गर्नु पर्ला, तर आयो देखियो। तर यसलाई अब आदरणीय अध्यक्ष पनि हुनुहुन्छ, कमसेकम मेरो एउटा के छ भने त्यो पनि गर्ला। र म अन्तिममा के भन्न चाहन्छु भने विमला यो समितिमा म उपाध्यक्ष थिएँ, विमला लक्की पनि हो, म ठ्याक्क उपाध्यक्षबाट राजीनामा पनि थिएँ। अनि फुट्यो पार्टी पनि फुट्यो होइन, फेरि प्रदेश अध्यक्ष फेरि अब यो प्रदेश अध्यक्ष दोहोऱ्याउने भए कास्की के भन्ने हुन्थ्यो, फेरि म प्रदेश अध्यक्ष हुने हल्ला थियो, फेरि केन्द्रीय सदस्य भएँ होइन। जे भए पनि मेरो साथी, मेरो समकालीन साथी विमला भण्डारी अध्यक्ष भएकोमा म एकदमै खुसी छु। उसको सम्पूर्ण कार्यशक्तिको टिमलाई आदरणीय केन्द्रीय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँलाई त हरेक मिटिङमा त्यो मेरो अनुहार देख्ने बित्तिकै कास्की र गण्डकी प्रदेशलाई माया नमाने सुकै छैन। उहाँले पहिलो प्रदेश व्यवस्थापन पनि गण्डकी प्रदेश यही भवनको माथिल्लो तलामा कास्की जिल्ला होइन। हामी गण्डकी प्रदेशका कास्कीका यसो केही हुन्छ नि अवसरहरू अथवा पत्रकारलाई दिने अवसरको बारेमा यसो आयो भने पनि यसो हात लगाइदियो भने उहाँले यतैतिर नलगाडी सुकै छैन। त्यही भएर पत्रकार महासङ्घ गण्डकी प्रदेश र कास्की शाखा भाग्यमानी पनि छ। म यो कार्यक्रममा सहभागी सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै र कास्की शाखाले म धन्यवाद ज्ञापन पनि गर्न पाएको थिइनँ। म निर्वाचनमा एकदमै यो आदरणीय सबै मतदाताहरूप्रति आदरणीय नवनिर्वाचित अध्यक्षज्यू मार्फत सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै म सधैँ मेरो मातृ शाखा कास्कीको हितका लागि यहाँका सदस्यहरूको हितका लागि क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते। कास्की शाखाको नवनिर्वाचित टिम, पत्रकार महासङ्घ कास्कीको निवर्तमान टिम लगायत घोषणा गरेका थियौँ। ती उपाध्यक्षहरू मध्ये केहीमा हाम्रो भन्ने आशा लागेको थियो। त्योमध्ये सम्पूर्ण साधारण सदस्य मित्रहरूलाई पनि म हार्दिक बधाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँको नेतृत्वमा यो शाखाले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ र यो कार्यसमितिलाई ऐतिहासिक बनाउन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र उहाँले त्यो भूमिका खेल्दै गर्दा केन्द्रीय समितिको तर्फबाट हुने सम्पूर्ण सहयोग अघि त्रिवेन्द्रले भनिसक्नु भएको छ, त्यही ढङ्गले केन्द्रको सम्पूर्ण सहयोग रहनेछ भन्ने मैले प्रतिबद्धता अथवा विश्वास पनि दिलाउन चाहन्छु। र निवर्तमान टिम दिपेन्द्रको टिम पनि म त्यति बेला उपाध्यक्ष भइरहँदाखेरि आँखालाको शाखा मध्येमा दिपेन्द्रको टिम पनि परेको थियो। मैले उहाँलाई पटक पटक यो कुरा पनि भनेको छु, उहाँले एउटा राम्रो कल्चर इस्टाब्लिस गर्ने सन्दर्भमा भूमिका खेल्नु भएको छ। र त्यो संस्कार सबै शाखाहरूमा केन्द्रमा देखिए हुन्थ्यो भन्ने एउटा लोभ लाग्छ। त्यही भएर दिपेन्द्रको त्यो भूमिका र त्यो पक्षको म सार्वजनिक रूपमै प्रशंसा गर्न चाहन्छु। र त्यो संस्कार हामी सबैले ग्रहण गर्न सकौँ भन्ने मैले विश्वास लिएको छु। आज म एयरपोर्टमा झर्दै गर्दाखेरि मलाई लिन निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष सँगसँगै एउटै गाडीमा जानुभएको थियो। त्यो दृश्य पनि मेरो लागि अत्यन्त अर्कै लाग्यो भनौँ न, अत्यन्त त्यो रमाइलो पनि लाग्यो, अलिकति भावुक पनि म भएँ। यो हार्दिकता पत्रकार महासङ्घमा रहन्छ, रहनुपर्छ र यही हार्दिकताले पत्रकार महासङ्घका रूपमा स्थापित छ। र यो संस्थाप्रतिको हाम्रो विश्वास, नागरिकको विश्वास बढ्दछ र यो संस्थाको नेतृत्व लिन हामी सबै आकर्षित हुनु एउटा कारण त्यो हामीभित्रको हार्दिकता हो। अहिले भर्खरै निकटतम प्रतिद्वन्दी रहनुभएका पत्रकार महासङ्घ साझा संस्था हो र यो संस्था एकताबद्ध भएर
भन्ने कुरा उहाँको अभिव्यक्तिले पनि प्रमाणित गरेको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र संस्थालाई एक बनाएर हिँड्ने सन्दर्भमा उहाँको पनि भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। अब गठबन्धनका कुरा र मतको अङ्कको कुरा आदिबाट अन्त भएको छ। गठबन्धन र मत हामीले अब यो विस्मृतिमा राखेर यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा सबै एक ठाउँमा मिल्ने परिस्थितिको निर्माण गर्न जरुरी छ। म त्यसका लागि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। परिधि छ, आफ्नो परम्परा छ, आफैले स्थापित गरेका केही स्थापित मान्यताहरू पनि छन्। ती सबैलाई ध्यानमा राखेर सबै संरचनाले काम गर्दै जाने हो भने पत्रकार महासङ्घ एउटा विशिष्ट संस्थाका रूपमा अझ गौरवशाली संस्थाका रूपमा हाम्रो अगाडि उपस्थित हुनेछ। म त्यसतर्फ पनि सबैलाई अग्रसर हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। कामका फेरिस्त हामीले चाहिँ गरायो भने ठुलो सङ्ख्या त्यो लामो लिस्ट बन्छ। त्यसले गर्दाखेरि हाम्रो प्राथमिकता पहिचान गरी तत्कालीन मुद्दाहरूलाई पहिचान गरी त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने प्रतिबद्धता अथवा त्यो कल्चर अथवा त्यो क्षमता हामीले प्रदर्शन गर्न सक्नुपर्छ। त्यो चुनौती हाम्रा सामु छ। यति बेला हामीले आफ्नो लक्ष्यका रूपमा लिएको प्रेस स्वतन्त्रता र श्रमको उचित अभ्यासको सुनिश्चितता, यो दुईटा कुरा हाम्रा लक्ष्य हो। यी लक्ष्य प्राप्तका लागि हाम्रो हरेक निर्णय, हरेक कदम र हामीले लिने नीतिहरू ती दुईटा लक्ष्य चुन्नका लागि सहयोगी हुने ढङ्गले हो। म सबै संरचनाहरूलाई त्यो ढङ्गले काम गर्नका लागि पनि आग्रह गर्न चाहन्छु। पत्रकार महासङ्घमा प्रवेश गरिसकेपछि हाम्रो पृष्ठभूमि, हाम्रा राजनीतिक आस्था, हाम्रो राजनीतिक दल निकट संस्थाहरूको हाम्रो संलग्नता सबै कुरा बिर्सेर म पत्रकार महासङ्घ हुँ बढाउँछ र त्यसका लागि पनि अनुरोध गर्छु। र त्यस्तै मेरो निर्वाचित साथीहरूलाई आग्रह छ। विभिन्न हाम्रो विधानले विभिन्न क्लस्टरबाट प्रतिनिधित्व गर्छ, लिङ्गबाट प्रतिनिधित्व गराउँछ। अब महासङ्घमा नेतृत्व भइसकेपछि म फल्लो क्लस्टरको सदस्य, म फल्लो क्लस्टरको सचिव भन्न जरुरी छैन। अब पत्रकार महासङ्घको मूलधारको सदस्य, मूलधारको सचिवका रूपमा आफूलाई प्रस्तुत गर्नु होला, त्यो आत्मविश्वासका साथ काम गर्नु होला भन्ने म सबै यो समावेशी कोटाहरूबाट आउनुभएका साथीहरूलाई पनि त्यो उच्च मनोबलका साथ काम गर्नका लागि आग्रह गर्न चाहन्छु। प्रेस स्वतन्त्रताप्रतिको हाम्रो बलियो प्रतिबद्धता छँदैछ। अघि यहाँ शपथ खाने क्रममा पनि शपथ खानु भएको छ कि प्रेस स्वतन्त्रताका लागि हामी कुनै पनि सम्झौता नगरेर सम्झौताहीन अभियान आन्दोलन अगाडि बढाउन जति बेला पनि तयार हुनुपर्छ। दिपेनजीले पटक पटक अर्जुन गिरीको घटना यहाँ उच्चारण गर्नुभयो। अघिल्लो कार्यक्रममा पनि उहाँले भनेको सुनेको थिएँ, कोही साथीलाई अप्ठ्यारो पर्दा, प्रेसमाथि आक्रमण हुँदा, समाचार लेखेकै कारण कोही साथीलाई अप्ठ्यारो पारिँदा पत्रकार महासङ्घ त्यसभरि जाग्छ। यो जाग्ने कुरा, जगाउने कुरा तपाईँ हाम्रो हातमा छ र हामीले यो अभियानलाई कहिले पनि कमजोर हुन दिनुहुन्न र प्रेस स्वतन्त्रताको सवालमा हामी एउटा निर्भीकतापूर्ण लडाइँ लड्नुपर्ने अवस्था छ। अहिले पनि हाम्रो निवर्तमान कार्य समितिले पनि त्यो एकता प्रदर्शन गर्दै प्रेस स्वतन्त्रताका पक्षमा आफूलाई उभ्यायो। बन्दै गरेका कानुनभित्रका प्रावधानहरू जसले प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने खालका थिए त्यसका विरुद्ध पत्रकार महासङ्घ सडकमै उठ्यो र त्यो कामको निरन्तरता वर्तमान नेतृत्वले पनि गर्नेछ। अहिले पनि कानुनका मसौदाहरू संसदमा र मन्त्रालयका टेबलहरूमा र स्थानीय तहसम्ममा रहेका छन् र ती मसौदाहरूमा प्रेस स्वतन्त्रताका प्रावधानलाई खुम्च्याउने खालका केही व्यवस्थाहरू छन् र त्यसप्रति हाम्रो गम्भीर विमति छ। हामीले गम्भीरतापूर्वक कानुनलाई प्रेस स्वतन्त्रता मैत्री बनाउनका लागि राज्यलाई दबाब दिनुपर्ने अवस्था छ। त्यस्तै जागिरबाट विस्थापित हुनुभएको छ, स्वास्थ्य समस्या भइरहनु भएको छ र विभिन्न समस्याबाट प्रताडित हुनुहुन्छ। उहाँहरूका लागि अलग राहत प्याकेज घोषणा गर्नुहोस् भनेर भनेका छौँ। उहाँले सकारात्मक जवाब दिनुभएको छ। हाम्रो विश्वास छ आउने बजेटमा पत्रकारहरूका लागि र सञ्चारगृहका लागि राज्यले एउटा प्याकेज ल्याउनेछ। हामी त्यो अपेक्षामा बस्नुपर्ने अवस्था छ र प्याकेजमा के रहने भन्ने विषयमा गृह कार्य गरौँला भन्ने सहमति भएको छ पत्रकार महासङ्घ र अर्थ मन्त्रालय बिचमा। त्यो सहकार्य गर्ने, त्यो गृह कार्य गर्ने सम्झौता, मौखिक सम्झौता म गरेर यहाँ आएको छु र त्यसले गर्दा हामीले यो ढङ्गले यो दिशामा काम प्रारम्भ गरिसकेको जानकारी पनि मैले गराउन चाहन्छु। अहिले भूमिगत जीवन बिताउनु पर्ने अवस्था छ। उहाँसँगै अरू दुईजना पत्रकार मित्रहरू प्रहरीले खोज्दै गर्दा उहाँहरू पनि भूमिगत हुनु परेको अवस्था छ। त्यो विषयमा पनि हामीले आज पनि सरकारका उच्च तहसम्म कुरा गरेका छौँ। आज पनि म यता आउँदै गर्दाखेरि हाम्रो वरिष्ठ उपाध्यक्ष र महासचिवले प्रहरीका प्रमुखसँग गएर कुरा गर्नुभएको छ र पत्रकारहरूले समाचार लेखेकै कारण उहाँहरूलाई आतंकित गर्ने जुन राज्यको एउटा मनसाय देखियो, यो हाम्रा लागि निन्दनीय छ, अस्वीकार्य छ, खेदजनक छ। म यस्तो कदमबाट फिर्ता हुनका लागि राज्यलाई यो मञ्चबाट पनि आग्रह गर्न चाहन्छु। समाचार लेखेपछि त्यसको प्रति चित्त बुझेको छैन भने त्यसको निदान खोज्ने उपायहरू छ।
प्रेस काउन्सिलको क्षेत्राधिकार प्रेस काउन्सिलसित सम्बन्धित कारणले तोकिदिएको छ। प्रेस काउन्सिल कुनै आफ्नो क्षेत्राधिकारको प्रयोग गरेर त्यो सन्दर्भमा एउटा निष्कर्ष निकालिसकेको अवस्थामा फेरि राज्यले झुट्टा मुद्दाको चाहिँ एउटा तयारी गरेर पत्रकारलाई आधिकृत गरेर जुन काम गरेको छ त्यो हाम्रा लागि स्वीकार्य छैन। म राज्यलाई यहाँबाट पनि विनम्रताका साथ त्यो कदमबाट फिर्ता हुन आग्रह गर्छु र हाम्रो विनम्रतापूर्ण आग्रहलाई अस्वीकार गर्यो भने हामी आन्दोलनको द्वाराबाट ल्याउनु पनि हामी पछि पर्ने छैनौँ। यो चेतावनी पनि म यो मञ्चबाट दिन चाहन्छु। त्यही भएर प्रेस स्वतन्त्रताको सन्दर्भमा र पत्रकारहरूले समाचार लेखेकै कारण समस्या खेप्नुपर्ने अवस्था आउँछ भने त्यो हाम्रा लागि स्वीकार्य हुन्न र प्रेस स्वतन्त्रताको झन्डा माथि उठाउने सन्दर्भमा हामीले सम्झौताहीन आन्दोलन अगाडि बढाउँछौँ। यो प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। पत्रकारलाई व्यावसायिक बनाउने सन्दर्भमा हामीले आम सञ्चार प्रतिष्ठानको माग गरेको धेरै समय भयो। आजै मैले अर्थमन्त्रीजीलाई त्यो प्रस्ताव पनि गरेको छु र आउने बजेटमा आम सञ्चार प्रतिष्ठानका लागि बजेट छुट्याउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो आम सञ्चार प्रतिष्ठान मार्फत नेपाली पत्रकारहरूले आफ्नो दक्षता बढाउने सन्दर्भमा सिक्ने सन्दर्भमा र आफूले चाहेको तालिम लिनका लागि आग्रह गर्ने र तालिम लिने सुनिश्चित वातावरण निर्माणका लागि एउटा प्रबन्ध गर्नुपर्ने अवस्था छ। त्यसका लागि हामीले आम सञ्चार प्रतिष्ठानको माग गरेका छौँ। निकट सम्बन्ध रहँदै आएको छ। अघि त्रिवेणीले भने जस्तै प्रदेशको जिल्लाको पहिलोपटक म काठमाडौँ बाहिर आएर चाहिँ यो पदस्थापन समारोहमा आफ्नो सहभागिता जनाउँदै आएको छु र दिपेनजी अध्यक्ष हुँदै गर्दाखेरि एउटा अनौपचारिक सन्दर्भमा पनि भनेको थिएँ म पत्रकार महासङ्घको लामो आन्दोलनमा रहँदै गर्दा म 54-55 सालदेखि पत्रकार महासङ्घको संरचनामा नेतृत्वमा रहँदै आएको मान्छे पनि हो। बद्रीदाई आज अध्यक्षता गर्नुभएको छ। उहाँ र म एउटै कार्य समितिमा एउटै पदमा काम गरेका हौँ 59-63-62 सालमा। उहाँसँगको त्यो सहकारीले पनि मलाई धेरै एउटा यो अहिलेको उम्मेदवारका नमन गर्न चाहन्छु। हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीलाई सफल तुल्याउने सन्दर्भमा कास्की शाखाका सदस्यहरूको जुन ढङ्गको एउटा मतदानमा सहभागिता रह्यो, यो मत प्रतिशत जुन ढङ्गले उच्च रह्यो, यसका लागि पनि म सबै यो साधारण सदस्यहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबै सदस्यहरूले मतदान प्रक्रियामा भाग लिइसकेपछि आफूले चुनेको नेतृत्वप्रति दिनदिनै औँला ठडाउने अधिकार सबै साधारण सदस्यहरूलाई छ। केन्द्रीय नेतृत्व र साधारण सदस्य बिचमा मतपत्रबाट स्थापित यो सम्बन्धको यहाँहरूले उच्चतम सदुपयोग गर्नुहोस् र केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समितिका हरेक कदमहरूप्रति यहाँहरूले दिनदिनै औँला उठाउनुहोस्, खबरदारी गर्नुहोस्। त्यो खबरदारीले हामीलाई सक्रिय हुन र सही बाटोमा हिँड्नका लागि प्रेरणा दिनेछ। त्यसका लागि पनि सबै साथीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु र अन्तमा फेरि यो शाखालाई निर्वाचित नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महिलाको नेतृत्वमा कार्य समिति चल्दै गर्दाखेरि यहाँका महिला पत्रकारहरूले आफै अध्यक्ष भएको अनुभूति गर्न सक्ने गरी योजना अगाडि बढाउनका लागि म विमलाजीलाई अनुरोध गर्न चाहन्छु र सबै केन्द्रीय समितिले पनि मैले आज एउटा आजै आउँदाखेरि WWJ को कार्यक्रममा पनि सहभागी भएर आएको थिएँ। मैले त्यहाँ भने मसँग केन्द्रीय नेतृत्वमा सबैप्रति कृतज्ञता व्यक्त गर्दै मलाई आज यो आमन्त्रण गर्नुभयो, यो अवसर दिनुभयो, यसका लागि दिपेनजी लगायत निवर्तमान टिमलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।